हजुरहरूलाई स्वागत छ हाम्रो हेलो फ्याक्ट युट्युब च्यानलमा। आजको टपिक एकदमै इम्पोर्टेन्ट रहेको छ। तपाईको मोबाइलमा रहेको फोटोलाई तपाईले विथआउट डाटा केबल मोबाइलबाट ल्यापटपमा शेयर गर्न सक्नुहुन्छ। तपाईको मोबाइलमा आएको फोन कललाई तपाईले तपाईको ल्यापटपमा रिसिभ गर्न सक्नुहुन्छ। तपाईले ल्यापटपबाट कसैलाई फोन पनि गर्न सक्नुहुन्छ साथीहरु। त्यसको लागि सबैभन्दा पहिला चाहिँ तपाईले तपाईको ल्यापटप अथवा कम्प्युटरमा विन्डोज 10 छ भने यो एप डिफल्ट नै इन्स्टल भएको हुन्छ। यदि तपाईसँग विन्डोज 7 8 रहेको छ भने तपाईले प्ले स्टोरमा गएर साथीहरु माइक्रोसफ्टको स्टोरमा गएर तपाईले यहाँ हेर्न सक्नुहुन्छ इयरफोन भन्ने एप छ। तपाईले सर्चमा गएर सर्च गर्यो भने यस्तो इन्टरफेस आउँछ साथीहरु। यहाँ इन्स्टल गर्नु होला। मेरोमा अलरेडी इन्स्टल छ साथीहरु। मैले इन्स्टल गर्नु परेन, मेरोमा डिफल्ट नै थियो, मैले इन्स्टल गर्नु पर्दैन। यसरी तपाईले माइक्रोसफ्ट स्टोरबाट इन्स्टल गर्नु होला साथीहरु। इन्स्टल गरिसकेपछि सबैभन्दा पहिला तपाईले मोबाइलमा पनि इन्स्टल गर्नुपर्ने हुन्छ। मैले मोबाइलको स्क्रिन साइडमा शेयर गरिदिएको छु साथीहरु। त्यो अनुसार तपाईले इन्स्टल गर्नु होला। यहाँ हेर्न सक्नुहुन्छ साथीहरु, म प्ले स्टोरमा आइसकेको छु। प्ले स्टोरमा आइसकेपछि तपाईले सबैभन्दा टपमा सर्च गर्नु होला इयर भन्ने त्यो मेरोमा आइसकेको छ। तपाईले इयरफोन क्याम्पेन भनेर सर्च गर्नु होला। अनि इयरफोन क्याम्पेन सर्च गरिसकेपछि एउटा मात्रै तपाईले एप भेटाउनुहुन्छ। टपमा रहेको एपलाई क्लिक गर्नु होला र यहाँ तपाईले यदि इन्स्टल गर्नु भएको छैन भने चाहिँ यसलाई इन्स्टल गर्नु होला साथीहरु। मेरोमा इन्स्टल रहेको छ, मैले इन्स्टल गरिसकेको छु। इन्स्टल गरिसकेपछि यसलाई ओपन गर्नु होला साथीहरु। सामान्य ओपनमा क्लिक गरिसकेपछि तपाईकोमा के नर्मल बेसिक कुराहरुको अब पर्मिसन माग्छ, त्यो चाहिँ तपाईले पर्मिसन दिनु होला साथीहरु। मैले चाहिँ यो एप इन्स्टल गरिसकेको कारणले मेरोमा अब सिधै ओपन भएको हो। पर्मिसन माग्छ साथीहरु, त्यो पर्मिसन दिनु होला। एउटा कुरा चाहिँ तपाई विश्वस्त हुनु होला साथीहरु, यो माइक्रोसफ्टद्वारा प्रोवाइड गरिएको एप्लिकेसन हो। यसले तपाईको कुनै डाटाहरु चोरी गर्ने काम गर्दैन साथीहरु। 100% सेक्युर एप्लिकेसन रहेको छ। यति गरिसकेपछि तपाईले तपाईको मोबाइल पीसीमा डाउनलोड गरेको एपलाई पनि ओपन गर्नु होला। मैले यहाँ टास्क बारमा राखेको छु, ओपन गरे साथीहरु। तपाईले तपाईको ल्यापटपमा ओपन गरिसकेपछि सबैभन्दा पहिला तपाईले टपमा यहाँ देख्न सक्नुहुन्छ। मैले यसलाई फुल स्क्रिन गरिदिए। यहाँ देख्न सक्नुहुन्छ तपाईले आफ्नो मोबाइलको नाम र तपाईको मोबाइलमा कति % चार्ज छ, तपाईले कस्तो मोबाइलमा कस्तो प्रकारको वालपेपर राख्नु भएको छ भनेर यहाँ मोबाइलको साइनमा माथि देखाउँछ। यहाँ मेरोमा 44% चार्ज र Realme 6i मेरो मोबाइलको नाम र मैले यस्तो प्रकारको अगाडि मोबाइलमा चिम राखेको छु साथीहरु। अनि त्यहाँ तल देख्न सक्नुहुन्छ नोटिफिकेसन। नोटिफिकेसन भनेको साथीहरु तपाईको मोबाइलमा आएको नोटिफिकेसन चाहिँ यहाँ शो हुन्छ। मेरोमा अहिले कुनै नोटिफिकेसन छैन, त्यसै कारणले कुनै शो पनि भएको छैन। सेकेन्ड मेसेज, यो मेसेज एकदमै इम्पोर्टेन्ट लाग्यो साथीहरु मलाई। तपाईले तपाईको मोबाइलमा आएको मेसेज चाहिँ कम्प्युटरद्वारा रिड गर्न सक्नुहुन्छ। तपाईले डिलिट पनि गर्न सक्नुहुन्छ। डिलिट गर्नको लागि यसमा क्लिक गरिदिनु होला र यहाँ हेर्न सक्नुहुन्छ तपाईले। र यहीँबाट कल पनि गर्न सक्नुहुन्छ साथीहरु। तपाईले यसरी जस्तै कुनै व्यक्तिले मैले यहाँ मेरो मेसेजको कुरा भएको थियो, तपाईले यहाँबाट मेसेज टाइप पनि गर्न सक्नुहुन्छ अथवा यहाँबाट कल पनि गर्न सक्नुहुन्छ। अनि थर्ड नम्बर रहेको छ फोटो। फोटो यहाँ हेर्न सक्नुहुन्छ साथीहरु। यो सबै मेरो मोबाइल ग्यालेरीमा रहेको फोटोहरु हुन्। यी जम्मै मैले मोबाइल ग्यालेरीमा राखेका फोटोहरु हुन्। यी फोटोहरुलाई तपाईले विथआउट डाटा केबल यहाँबाट ट्रान्सफर पनि गर्न सक्नुहुन्छ साथीहरु। जस्तै मैले यहाँ हाम्रो इंग्लिश ट्यालेन्टेड हिरोइन प्रियंका कार्कीजीको फोटोलाई मैले कपी गर्न चाहे भने चाहिँ राइट क्लिक गर्नु होला। अनि यहाँ कपी अप्सन आउँछ, कपीमा क्लिक गर्नु होला र तपाईले तपाईको कम्प्युटर अथवा डेस्कटपको पीसीमा गएर तपाईले यहाँ पेस्ट गर्नु होला। पेस्ट गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ त्यो फोटो मैले यसमा आइसकेको छ साथीहरु। एकदमै इम्पोर्टेन्ट लाग्यो मलाई। विथआउट एनी डाटा केबल तपाईले यहाँबाट ट्रान्सफर पनि गर्न सक्नुहुन्छ। अनि यहाँ कल हिस्ट्री हेर्न सक्नुहुन्छ। मलाई यहाँ कसैले अहिले भर्खरै भाइले कल गरेको थियो, त्यो कल यहाँ देखाएको हुन्छ साथीहरु। यसरी कल पनि देखाएको हुन्छ, मैले कल गरेको पनि देखाएको हुन्छ। यहाँबाट तपाईले कल गर्न चाहनु भएको नम्बर यहाँ टाइपिङ गरेर यहाँबाट कल पनि गर्न सक्नुहुन्छ साथीहरु। अझै मेन इम्पोर्टेन्ट फिचर कन्ट्याक्ट। तपाईको मोबाइलमा रहेको कन्ट्याक्ट लिस्टबाट तपाईले
सम्पूर्ण नम्बरहरू देख्न सक्नुहुन्छ र तपाईले जुनलाई चाहे त्यसलाई कल पनि गर्न सक्नुहुन्छ। कल गर्नको लागि यसमा राइट क्लिक गरिदिनु होला। अनि यहाँ भनेको यहाँ देखाएको छ मेसेज गर्ने कि कल गर्ने भनेर यता देखाएको हुन्छ साथीहरू। यदि हजुरहरुसँग स्यामसङको मोबाइल रहेको छ भने अझै राम्रो फिचर रहेको छ। त्यो चाहिँ स्यामसङको मोबाइलमा मात्रै छ, अरु कुनै मोबाइलमा अवेलेबल छैन। तपाईले तपाईको मोबाइलमा रहेको फाइलहरुलाई तपाईले यहाँ ड्र्याग गर्न सक्नुहुन्छ। जस्तै रियलमी अरु फोन स्यामसङ भन्दा अरु फोनबाट चाहिँ तपाईले फोटो मात्रै ट्रान्सफर गर्न सक्नुहुन्छ साथीहरु। तर स्यामसङ मोबाइल छ भने चाहिँ तपाईले अरु फाइलहरु पनि ट्रान्सफर गर्न सक्नुहुन्छ र तपाईको मोबाइलमा रहेका एपहरुलाई पनि यहाँबाट यसरी शो गराउँछ यहाँ। तर मेरोमा चाहिँ मेरो रियलमी 6 आइरहेको कारणले देखाएको छैन साथीहरु। आजको टपिक यति नै थियो साथीहरु। यस्तै नलेजेबल भिडियोको लागि लाइक, सब्स्क्राइब र शेयर गरिदिनु होला। अब अर्को भिडियोमा फेरि भेटौँला साथीहरु। थ्यांक यू फर वाचिङ।